बालन शाहले बाटो भत्काएर लिएर गएर बनाउँछु भन्दाखेरि त्यहाँनिर स्टे अर्डर राखेर काम गर्न नदिँदाखेरि काम गर्ने ठाउँ नपाएर सडक कान लिएर गएर रङ पोतेर भयो भने काम देखाउँछु भनेर निस्किया छ नबोले पनि अनि गरेको भन्दा काम सानसाना कामहरू गर्दाखेरि पनि बालनले वा वा गरौँ भनेर गाउँले कराएको छ रवि लामी जानेले बोलेको बोलै छ आएको उपलब्धि होइन भरिलाई अनि त्यस पछाडि गएर कतिन्जेल चाहिँ पत्याउँछ मान्छेले रवि लामी जानेलाई अहिले जनताले हिजो गृहमन्त्री नभएर आजको यो खेल भएको भए जनताले आज के भन्थे तिमीहरू विकृतिका विकृतिका कुलङ्गारहरू हो पख तिमीहरूलाई रवि लामी जाने लिएर आएर 84 तिमीहरूलाई भनेर जनताले अहिले 12 लाख जनता थपिन्थ्यो आज खोइ त्यो जनता भएको 6 लाख पनि बैग भयो 6 लाख कहाँ झरिसक्यो अब कमेन्ट गर्ने छन् विदेशबाट गरे हो कि यहाँबाट गरे हो थाहा छैन अब त्यसले भोट हाल्ला दिने के गर्छ ऊ पनि आएको छैन अनि सहज छ रवि लामी जानेलाई जनताको निर्देशन के हाम्रा आवाज सदना पुर्याइदिए हाम्रा आज कटिबद्धका साथ हाम्रा आवाज बोक्दिए रवि लामी जानेसँग अहिले कोनीले जागिर लगाइदिए भनेर भनिएको छ मेरो गाउँको विकास गर्दै भनेर भनिएको छ यी व्यथितिका विरुद्ध तैँले बुलन्दमा आवाज उठाइदिए हाम्रो तर्फबाट प्रतिनिधि त भनेर पठाएको तपाईँ अहिले तपाईँलाई भन्नुहोस् है अहिले तपाईँलाई एउटा सानो उदाहरण दिउँ शेरबहादुर प्रचण्ड र ओली तिनजना बसेर जुवा खेल्दै थिए कौडामा 4 दाउ हुन्छ तिया चौका पन्जा छक्का अनि यी जुवाडेहरूलाई जुवाको खालबाट हटाउनु पर्यो भनेर पुलिस पठाएको हामीले रवि लामी छानेलाई त्यहाँ गए पछाडि 3 लिएर 4 दाउ हाने हेट यो त सधैँ भएन कौडैको बेजत भयो भने पछाडि छक्का दाउ तपाईँ हान्नुहोस् न त भनेर ओलीले प्याच भन्दे छक्का दाउ हान्ने बसिहाल उखाला एकचोटि हानेको थियो दोस्रो पटक 5 बटाबट दाउ लगाइदियो रविले के हो ओलीले गिरिबन्धु ओलीले अब अहिले रवि साउ उठाउँछु भनेर त्यहाँ कुरेर बसिया छ जुवामा अब जुवाडे भान्न पठाएको मान्छे उही घाले भइदियो यसलाई हजुर नमस्कार आज संसदमा चाहिँ अचम्म देखियो तिन अनुसार सरकार बन्ने भयो माधव सापकोटाले चाहिँ के भन्यो भन्दाखेरि 76-2 अनुसार बनेको सरकारले 4 विश्वासको मत नपाइसकेपछि 3 जान्छ उनले संविधान पढेर सुनाइदिए त्यो सदना बहिनीले आफू अनुकूल पढ्ने हो माधव सापकोटाले संसदमा गलत पढे मलाई पहिला जवाफ दिनुहोस् त्यो सदना कुन चाहिँले सत्य बोल्या छ र कुन चाहिँले बोलेको कुरो हो ग्यारे भनेर लागु भएको छ माधव सापकोटाले भनिसके हामी मुसा आइना भाग्ने पछाडि फर्केर सामना गर्छ होइन कसरी ब्रेक हुन्छन् उनी बजरङ्गबलीका सेना हुन् बजरङ्गबलीका छलाङ मार्ने छलाङ यसपालि सुकिया आँगा समाते अस्ति चैत फागुन 21 गते त्यो छलाङ मार्दाखेरि सुकिया आँगा नसमात्या भए अहिले झर्थ्यो सुकिया आँगा ऊ गर्ने बेला शेरबहादुरले पठा छलाङ सञ्जालमा केपी शर्मा ओलीको पार्टीकारले पनि डुब्न लाग्यो पानीको भेलले प्रधानमन्त्री पद पनि डुब्यो भनिरहन् केपी ओलीको प्रधानमन्त्री पद बर्खाको पानीसँगै बगायो अरे खोला जजलले भन्दैछन् तिनीहरू केपी शर्मा ओलीका समर्थक हुन् केपी ओलीका समर्थकहरूले केपी ओली यो सरकारमा नगइदियो भन्ने चाहना गर्छन् शुभचिन्तकहरू हुन् त्यही कार्यकर्ताहरू त अब प्रधानमन्त्री हुनुभयो हाम्रा बा खुसी भएर हिँडेका त सुन्नुहोस् त्यो जम्मै याद तपाईँले कुरो गर्नै परेन त्यो किनभने खड्गप्रसाद ओलीको अबको राजनीतिक इतिहास अब बाँकीलाई 9 कम्तीमा निम्न लागेको बत्तीलाई पनि धिपिक्क गर्न दिनुपर्छ त्यसकारण यसपालि खड्गप्रसाद गिरीलाई लिएर गएर प्रधानमन्त्री बनाउनुपर्छ केपी ओली निम्न लाए निम्न आफू भर्खर कालो कालो हुँदैछ तपाईँलाई यो तपाईँहरूले यो राजनीति बुझ्नलाई 9 लाग्छ आज के घटना घट्या छ तपाईँ यति बेला गएर आपको बोटमा गएर आप कति पाएको भनेर हेर्नु भएको छ उहाँ त्यो आप कति वर्ष फल्छ भन्ने कुरासँग तपाईँले याद गर्नु भएको छ केपी बा आई लभ यु भन्नेहरूले त सरकार बन्ने भनेर खुसी भएर हुन्छन् उहाँ जात्रा गरेर हुन्छन् हुन्छन् यहाँ बर्बरीका चेलाहरू पनि टन्नै छन् पानी जहाज आउने भयो यहाँ बर्बरीका चेलाहरू पनि टन्नै छन् यो देशभरि अस्तिसम्म प्रचण्डको ओहिरो खैरो खन्थे
जब प्रचण्ड कमजोर भए त्यस पछाडि प्रचण्ड यो ओलि नभएर प्रचण्ड भइदियो हुन्थ्यो भन्ने छन्। बर्बरिक भनेको तपाईँले चिन्नुहुन्छ होला, होइन धेरै मान्छेले चिन्छन्। महाभारतमा भीमसेनको छोरो घटोत्कचको छोरोको नाम बर्बरिक हो। त्यो बर्बरिक भनेको हेटौँडामा जन्मिएको नेपालको हेटौँडामा भने हेडम्बाको नामबाटै हेटौँडा भएको अर्थात् त्यो नेपालमा पर्छ। यी नेपालीका पहिला यहाँ सुन्नुहोस् पूर्ण रूपले बर्बरिक भनेको हेटौँडाको मान्छे, ती बर्बरिकका सन्तान आसेपासे यही छन्। अस्तिसम्म प्रचण्ड के अरे खैरो खन्थे, आजभोलि सामाजिक सञ्जाल हेर्नुहोस् प्रचण्ड प्रचण्डमाथि मात्रै स्याम्पति छ। हो प्रचण्डले राम्रो काम गरिरहेछ। बर्बरिकको नेतृत्व भने सुन्नुस् सडाडतिर भुटानी प्रकरणमा देउवा आरजु देउवासँग तपाईले खोजेका कुरा जम्मै दिउला म, तपाईले खोजेका कुरा सबै दिउला म, सुन्नुस् पर्छ तपाईले खोजेका कुरा म दिउला। तपाईले बर्बरिकलाई बिचा जनताले खोजेको हैन प्रचण्डले कामहरु खोजेरछ अब यो मान्नु नि तपाईले पाउनुस् या प्रचण्डले खोज्या होइन भने खोज्या त हो त खोज्या पनि हो नसके हो सक्या भने आफ्नालाई बनाउनु सक्या हो ठुला एमालका होइन राज्यलाई बनाउनु सक्या होइन राज्यलाई बनाउनु खोज्या होइन प्रचण्डलाई गर्न दिएनन् कसले एमाले कहाँबाट दिन्छ त कहाँ एमाले किन दिने भ्रष्टाचारी प्रचण्डलाई राम्रो काम काङ्ग्रेस र एमाले दिने चाहिँ किन हो ढलाइ दिए राम्रो काम गर्दा एमालेलाई माओवादी राम्रो भएर एमाले फाइदा के जनताको सिम्प्याथी प्रचण्डलाई आउनु त राम्रो हो नि त अहिले त्यही बर्बरिक भन्छु। बर्बरिकको के थियो भने नि युद्ध गर्न जाँदाखेरि महाभारत युद्धमा जो कमजोर त्यसको पक्षबाट म लड्छु भनेर भनेको थियो बर्बरिकले। पाण्डवको अरू कमजोर छन् म कौरवका विरुद्ध लड्छु भने बाढ हान्दै जाँदा मर्दै जान्छ, मर्दै गए पछाडि ऊ कमजोर हुन्छ फरक फर्केर पाण्डवपट्टि हान्न थालिहाल्छ उसले। उसको सर्तै के हो भनेदेखि जो कमजोर त्यसको पक्षमा लड्ने, एक दिन पछाडि फेरि पाण्डवहरू कमजोर हुन्छन् अनि फेरि उतापट्टि लड्ने कौरवपट्टि फर्काइहाल्ने, कौरवपट्टि फेरि कमजोर हुन्छ नि त मार्दै गएपछि अनि यता फर्काइहाल्ने। त्यो भए पछाडि त सबै महाभारत युद्ध त बर्बरिकले सिद्ध्याउने भयो। श्रीकृष्णले सुदर्शन चक्रले बर्बरिकको टाउको काट्दे, त्यही टाउको काटे पछाडि अनि त्यो अन्तिम इच्छा के छ भन्दाखेरि यो महाभारतको युद्ध हेर्न पाऊँ भनेपछि डाँडा लिएर गएर टाउको राखेर युद्ध हेर्न दिएर जिउ गिडेर छोडिदिएको थियो। हिजो अब प्रचण्डले बालुवाटारमा राज शेखर कोइरालालाई बोलाइसके भनिसके हामी मिलेर यी जुवाडेका पार्टनरहरू यी जुवाडेका साथीहरूलाई बाहिर राख्न सफल भइसके प्रचण्ड कस्तो बाहिर राखेर तपाईँले मलाई 30 गते सोध्नु न यो क्वेसन 29 गते 28 गते उथलफुथल हुँदै तपाईँलाई के फाइदा र मलाई के फाइदा गिरिबन्धु र शरणार्थीमा सुन्नुहोस् गिरिबन्धु ओलीलाई गिरिबन्धु ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँले पाउने के अहिलेको छलाङ मार्ने उथलपुथलवादी सत्ता रहेर पाउनुभयो के उनले अर्को शेरबहादुर आएर सम्म शरीर गरे खान नगरे जासुकै जानुस् भन्ने शेरबहादुर प्रधानमन्त्री भएर तपाईँले पाउने चाहिँ के र तपाईँ अहिले यहाँ ओली प्रधानमन्त्री हुँदा तपाईँले चाहिँ के पाउनुहुन्छ ल भन्नु त मैले त ओली प्रधानमन्त्री भए पछाडि ओली जस्तो गिरिबन्धुको नाइके यति होल्डिङ्सको मान्छे हो अनि त्यो के अरे ओम्नी ढकालको बा हो नि त हो यस्ता व्यक्ति अब 9 महिनाभित्र यी आफै सकिएर जानेछन्। बालेन शाहले आज स्टाटस लेखे एकदम खान खोजेको गिरिबन्धुमा 15,000 परिवार अड्छन्, काठमाडौँमा 2,000 छन्। ओली त अहिले प्रधानमन्त्री पनि बनिसकेको छैन नि, तर बालेनको यो बारम्बार ओलीप्रति स्टाटस छ नि, यसलाई कसरी हेर्नुभएको छ? तपाईँको अहिलेसम्म शेरचण्ड ओलीलाई विरोध गर्नुभन्दा अरू मैले कामै पाएन। मिडियामा बोल्न थालेको 7-8 वर्ष भयो, तर आज 8 वर्षसम्म मेरो काम भनेको शेरचण्ड ओलीलाई गाली गर्ने भयो के त जनताले पायो कि भयो कि? अनि तपाईँहरू जस्ताले प्रश्न सोध्दै गर्दा यो देशको प्लानमा भ्रष्टाचार नियन्त्रणको लागि 500,000 नोट हटाउँ, सिङ्गल खाता बनाऊ, जनताले तिरेको करबाट कम्तीमा शिक्षाको स्वास्थ्य कोष र पेन्सन कोषमा पैसा राखेर मात्रै बाँकीले राज्य व्यवस्था गरौँ, कुन चाहिँले बुझो कुन चाहिँले चेतना राखो ऊ अहिले सरकारको कुरा उठिरहेको देख्नु भएन 500,000 नोट प्रतिबन्ध लगाउनु पर्यो भने जो सरकारबाट फुग्लिन्छ नि त्यस पछाडि बोल्छ होइन 7-8 वर्ष बोलेको त केही काम लाग्दैछ लाग्यो हो सत्तामा हुँदाखेरि त्यसले सुनेन सत्ताबाट बाहिर निस्के पछाडि बोलो होइन
सत्ताबाट बाहिर निस्केर बोल्ने, हिजो माधव सापकोटाले बोल्या, बोधराजले युट्युबमा बोल्या, कुरै त हो नि, इम्प्लिमेन्ट नभएसम्म त्यसको अर्थ छैन। माधव सापकोटाले आज संसदमा प्रश्नसँग भने, केपी ओली जस्तो मुसा होइन माओवादी, सामना गर्छ, भिड्छ, लड्छ, संसद फेस गर्छ, गर्छ, मजाले गर्छ, र तीन अनुसार देउवा प्रधानमन्त्री बन्छन्। अब सजिलै लड्छ देउवाका निम्ति यो प्रधानमन्त्री, अस्ति मात्रै लातले ह्यान्डर लिएर आएको, आज माधव सापकोटाले देउवाले कहीँ कतै काम गर्न नदिएर मैले प्रधानमन्त्री भएन भनेर 21 गते भुक लातले ह्यान्डर हिँड्या मान्छे, तपाईँले आज ओलीको लाति च्याप्प ढाडाँची थाप्या किन नि तपाईँले भुक लातले हान्नेले? तपाईँले एकचोटि संविधान पढ्नु भएन? एकचोटि हो, मैले पढ्ने किन? मेरा निम्ति लेख्या कुनै पनि कारण सुन्नुहोस्, चार अनुसार नपाइसकेपछि तीन अनुसार बन्छ, मलाई गर्ने छन् राष्ट्रपतिद्वारा प्रधानमन्त्री पदमा नियुक्ति गर्ने छन् भनेर लेखा छ, धारा 76 चाहिँ नेपाल अधिराज्यको संविधान, अनि धारा 168 चाहिँ कोसीबारीको संविधान, धारा 76 चाहिँ नेपाल अधिराज्यको संविधान, अनि त्यही संविधानको धारा 168 अर्को चाहिँ धारा, त्यो चाहिँ कोसीबारीको प्रचण्डले विश्वासको मत नपाइसकेपछि सहज रूपमा देउवा प्रधान या ओली प्रधानमन्त्री हुने भए आज मात्रै पनि एमाले प्रचण्डले राजीनामा दिनुपर्छ भनिरहेछ, ऊ डराइरहेछ, तीन डराए भएन, त्यो ओलीभन्दा पहिला शेरबहादुर सिद्धियो, तपाईँलाई मलाई के घाटा छ? सिद्धियो भए गाह्रो हो, तपाईँले नभए राम्रो हो, भए गाह्रो हो, नभए राम्रो हो, जुन पहिला गाह्रो जान्छ त्यही जाओस्, यतिखेर प्रचण्डलाई लिएर जाउँ, अब खालबाट उठाइयो, सब च्याकेथाप्नेमा राखियो, संविधान अनुसार देउवा प्रधानमन्त्री हुन्छन् भने तपाईँ जतिको मान्छेले अब देउवा प्रधानमन्त्री हुन्छ संविधान, मलाई ढुक्क छैन, मलाई ढुक्क छ, किनभने 175 जना मध्येबाट प्रधानमन्त्री छान्ने हो, त्यो मध्येमा म पर्दिनँ, त्यस कारण मैले न्यु खोज्नु पर्दैन, आउने यिनै हुन्, खाने यिनै हुन्, संविधान यिनैको हो, तपाईँको नि होइन, मेरो नि होइन, अनि उनीहरूले लेख्या संविधान उनीहरू नै व्याख्या गर्छन्, तपाईँले अधिकार होइन, तपाईँले पढेको संविधान, तपाईँले बुझेको संविधान, नेपालको संविधान अनुसार को चाहिँ प्रधानमन्त्री बन्छ र प्रष्ट भन्नु त, देउवा बन्छ कि ओली, को बन्छ? संविधान अनुसार पढ्ने, संविधान अनुसार पढ्ने, जसलाई आजभन्दा 3 वर्ष अगाडि साङ्गे गरेर सन्थन्काइदिया बोधराजले, त्यो संविधान अन्तर्गत पढ्ने, अहिलेको त्यो संख्या अनुसार बन्ने हो प्रधानमन्त्री, बन्छ गिरिबन्धु ओली, गिरिबन्धु ओली नाम बिहार्ने हजुरले, खड्ग प्रसाद गिरी नामै चाहियो, खड्ग प्रसाद गिरी, जसले जसो सम्पत्ति खान्छ त्यसको थर त्यही हुन्छ, मैले नेउपानेको सम्पत्ति खाएको हुनाले मेरो थर नेउपाने, केपी शर्मा ओलीले त्यहाँ जग्गा आफूले लेखा छैन, जम्मा 25 बिघा र 100 करोड नाममा छ, उनी जहिले भने गिरीको जहिले भने मलाई के केपी ओलीले 15 बिघा 25 बिघा जग्गा ले भनेर भने, कसलाई? शरणार्थी राणालाई 25 बिघा जग्गा र 41 करोड, गिरिबन्धु ओलीलाई 100 करोड रुपियाँ दाम र 25 बिघा जग्गा, ओली प्रधानमन्त्री ऐन चेन्ज गरेर बेची खा भने, तपाईँहरू जसरी जम्मै कुरा भएको ठाउँमा अदालत हालेर गए भारतको टाँगाले छुँदैन, किनभने बनाएको उसले नियुक्ति गरे उसले, तपाईँहरू जसरी बोल्नु भएको छ, या ओली प्रधानमन्त्री हुँदैछन् भोलि समस्या पर्ला भन्ने लाग्दैन कसलाई? तपाईँहरूलाई के छ, कुन चाहिँ दिन सुख दिएको छ र अब दुःख देलान्, यिनले हामीलाई कुन चाहिँ दिन सुख दिएका छन् र दुःख दिएलन्? ऊ हाम्रो काकाले गीत गाउँथे राति असार गीत गाउँदाखेरि, तपाईँ मसँग आउने कसले सुख पाएछ र तिमीले दुःख पाउने भनेर कान्छी खोज्दै हिँडेका थिए, मसँग आउने कुन चाहिँले सुख पाएछ र तिमीले दुःख पाउने भन्दै हिँडेका थिए कि, अनि अहिलेसम्म यिनले के नै दुःख दिए सुख दिएका छन् र अब दुःख मैले के चाहिँ पाउँछु? तपाईँहरूले त बालन शाहले काठमाडौँमा भयङ्करै गरे भन्नुभएको थियो, तर एक दिन पानी पर्दा त डुब्दो रहेछ, अनि डुङलाई माथि लिएर गएर राख्ने, सहरमा त डुबो, त्यो त हिउँले छोप्छ, त्यहाँ पनि पानी नै हुन्छ, अनि पानी काठमाडौँको के कुरा गर्नु, बालेन हुँदा पनि डुब्दो रहेछ, डुब्दो रहेछ, के फर्क डुब्छ, पानी परेर अहिले नडुबे खेता धान चाहिँ के लाउने नि, बर्खा पानी नपरे धान खान पाइन्छ, धान चलन्छ त हाम्रो, डुब्छ, गएर घर बनाउने जो पहिरा पर्छ, बालन शाहले खै त त्यो डुबानको विषय त केही गर्न सके रहेछन्, कसले के गर्नु, त्यही गर्नु, के गर्नु, यसो बालन शाहले बाहेक चैता
गनाएर हैरान थियो, फोहोर नबगाएर बर्बाद थियो, पानी लगाएर हाल्न पाउने होइन क्या अरे, अहिले डुब्ने गरी आउँछ त्यो छेक्नु पर्ने ठाउँ छैन क्या अरे, छेके झन् अर्को डुब्छ, छेके अर्को डुब्छ होइन, बालिन्छको यो दायित्वभित्र पर्दैन, प्रकृतिसँग उसको दायित्व पर्दैन, प्रकृतिसँग सँगै चल्ने हो, प्रकृतिलाई छेक्ने होइन। विगतमा चाहिँ गगन थापाले आफ्नो क्षेत्रमा डुबान बनाए भनेर गगनको बहुत विरोध हुन्थ्यो कफन एरियातिर, त्यसै त उनलाई पनि किन विरोध गरेको त तपाईँहरूले पनि विरोध गर्नुहुन्छ, जुन दिन जब आउँछ आफूलाई चित्त नबुझ्ने काम गरेको र आफूलाई मन नपर्ने मान्छेले गरेको कुरो चित्त बुझ्दैन त्यसका विरुद्ध बोलिन्छ, जम्मले बोल्ने त्यही हो, प्रजातन्त्रमा आएको छाडातन्त्र हामीले थपेको यति नै हो, रविकै यति हो। रविका सांसद पराजुलीले चाहिँ हामी भुटानी शरणार्थी र गृहबन्धुमा अगाडि फाइल खोल्दै थियौँ, दुईजना चाहिँ चप्पली हाइटमा बसेर सम्झौता गरे भनेर भनेका छन्, रामेश्वर थापा घरमा बसेर गरे हो संसद, उनीहरूले त गर्न खोजिरहेछ नि त, कसले रविले गर्न खोजिरहेछ, गर्न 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 झन्नै झन्नै नि, मलाई काभ्रेली जनताले भोट नदिएर न त, अहिले जनताले कतिवटा फाइल अगाडि बढाउँदै थिए, तपाईँलाई थाहा थिएन संसद बन्नुहुन्न, ए बाबा भने कति सुनिया, मलाई यो देश सिङ्गापुरभन्दा राम्रो बनाउँछु भनेर प्रचण्डले 19 चोटि भनिया सुनिया मान्छे, सुखी नेपाली समृद्ध नेपाल भनेर गीत गाउँदै हिँडेको केपी ओलीको नारा सुरु भएको आज 7 वर्ष भयो, प्रचण्ड ओली देउवा छन्, रविले त जनताको मुद्दा उठाएर आएको मान्छे हो, कसले रविले चिन्नु, जनताको मुद्दा, जनताको मुद्दा, युवाहरू सबै जनताको मुद्दा उठाएको, त्यसकारण जनताको आवाज के थियो, शेरचन्द ओलीलाई मत नदेऊ, जनताको आवाज सुन्या, त्यही हो नानीका बालाई भोट फेरि पनि डुब्छु, फेरि पनि डुब्छु, 82 भोट पुग्छ अब दिँदा, तर दिँदैनन् ठिक छ, 41 भोट आउँछ, विश्वासको मत दिनुभइसके, विश्वासको मत आउँछ 41 हुन्थ्यो, त्यो हालेको लगभग क्या हुनाले 41 राष्ट्रपतिले कहाँ दिन्छ, तटस्थ बस्छ, दिने भइसक्यो दियो भने लिएर जान्छ, 82 हुन्छ, 82 पार्टी दिन्छ, 28 गतेसम्म एमाले कङ्ग्रेस मध्ये एउटा दलले त प्रचण्डलाई देलान् जस्तो, आज बैठक गरेर त्यहाँबाट फर्किने भनेर रासोपामा एकजना मात्रै बोल्ने हो, रविको मात्रै थुत्नु हो त्यहाँ, प्रचण्ड अरू मुख भएका छैनन् त्यहाँ, थाहा नि तपाईँलाई जनयुद्ध हाँकेर आएको मान्छे हो, को उनले त्यति सहजै सत्ता हाँके हाँके भने हाम्रो हजुरबाले डाँडै जोड्या हो, खोइ हाम्रो भागमा घडेरी छैन, आज्ञा भरा हुँदैन, ती सत्ता त्यति सजिलै छोड्छन् प्रचण्डले, कति गाह्रो के त, 28 वर्ष कतिपयले त प्रचण्डले राजालाई लरबर बुझाइदिन्छ सत्ता भनेर, त्यो राजावादीहरूले भन्ने हो आश अलिकति, अस्ति न पनि ओली कमजोर भए पछाडि रात दरबारमा अब ओलीलाई यिनीहरू जम्मैले लखेट्ने भए ओलीले राजा ल्याइदिन्छ भनेर वादी राजावादी नेपालको झन्डा बोकेर दरबार मार्ग कुदेका थिए, आए राजा फोटो मात्रै, राजावादीले भनेपछि बेकार जसले ल्याउने हो त्यसले नेतृत्व र लडाइँ गर्नुपर्छ, प्रचण्ड अहिले सत्ता पुगे उसले सडकमा गएर त्यो आन्दोलन गर्दा हतियार बोकेर त्यसको नेतृत्व बोकेर हिँडेको थियो र अहिले 3 चोटि भयो नि प्रधानमन्त्री खान पाएको, जसले ल्याउने हो त्यसले गर्नुपर्छ सङ्घर्ष, अनि त्यसले पाउने हो, यसले ल्याइदिन्छ त्यसले ल्याइदिन्छ मलाई टिको लगाइदिन्छ, ओ काभ्रेली जनताको सेवा गरेर बसेर अनि चुनावमा गएको भएदेखि बोधराजलाई सांसद बनाएर पठाउँथे, हँ 10,000 हाले टिकट पाइने रहेछ, चुनाव चिन्ह दिइहालो भोटले भनेर जाँदाखेरि हालेन भोट, 10,000 कसलाई दिने टिकट लिनलाई, ओ निर्वाचन आयोगलाई दरखास्त शुल्क स्वतन्त्र उठ्नलाई, अरूको त करोड पर्छ, कसले जनताले त फेरि तपाईँहरूलाई त विश्वासै गर्दैनन् नि, एमाले कङ्ग्रेसलाई चाहिँ विश्वास गर्छ, नगरिदिनु पाउँछन् तिनले, हामीलाई के मतलब, हामीलाई आशा कुरो हो, खान नपाएर भोट माग्न गएको, व्यथितिका विरुद्ध लड्छु मलाई साथ दिया भन्दाखेरि साथ दिँदैन भने यी तपाईँहरूले बोलाउनुहुन्छ बोलिदिन्छौँ, होइन भए हुन्छ नभएदेखि घर जान्छौँ आनन्दले सुत्छौँ, धेरै मान्छेले चित्त बुझाए तैँले राम्रो कुरो गरिस् भन्यो भनेदेखि मन ढुक्क छाती फुल्छ, होइन के बोल्यो त भन्न थाल्यो भनेदेखि चुप होला है हिँड सिद्धि, केपिएलले तपाईँले निम्न लागु बत्ती भनिदिनु भयो, एकदम सत्ता गए पछाडि सिद्धि हुने हो, सत्ता गएपछि 30 गतदेखि विरोध गर्ने हो, अहिले मलाई अलि चाहियो 30 गतदेखि आउनुहोस् नै को छ यहाँ नेपालमा भन्नु, कोही पनि छैन, पद पद अहिले त्यो रवि लामिछाने भन्ने मान्छेलाई केपी शर्मा ओलीले पद दिया, जम्मा 3 कुराका कारणले पर्या, केपीको छलकपट हो, प्रचण्डको आवश्यकता, रविको रहर, यी 3 मिलाएर रासोपा गयो, ओली प्रधानमन्त्री हुँदा तपाईँले देखि देख्नु भएन चुच्चे नक्सा जारी गरे गरौँ भ्यू टावर, यहाँ सुन्नुहोस् अब म तपाईँलाई भन्छु एक कुरै दिन यहाँ सुन्नु कति 700
घरै पछि रोजगारी दिए मेरो काभ्रेको घरा पाँच खालको घरा जाने बाटो अर्नीको राजमार्ग चार लाइनको बनाए तपाईँले र मैले सडकमा निक्लिनु परेन होइन अनि त्यस पछाडि गएर विदेशमा गएका मान्छेहरू फर्किन थाले देशमा उद्योग धन्दाहरू चलो ओली सबैभन्दा महान नेता भयो तपाईँकोलाई बिरिन्छ चाहिँ के बर्खामा मै फुट्छ नि पानीको त्यस्तै गरी ओली झन्ड पाइयो अब पोखरामा एयरपोर्ट बनाएकै हो होइन एघार अरब रुपियाँ पैसामा डिपिआर बनेको बाइस अरब रुपियाँ पैसा खर्च पुऱ्याएको त्यहाँबाट सबै पैसा लिएर आएको 30% कमिसन हम्म खाएको अनि काम नलाग्ने एयरपोर्ट बनाइदिएको कति राम्रो छ ओलीले कमिसन खाए कसले खाने त ओलीले बारे खाने सताको छ कसले खाने मेरा सन्तान पनि आज तपाईँको कसका लागि कमाइदिनु उनले भने तपाईँको मरे पछाडि त बालकोट घर छोड्दिनँ भनेर त्यो पटक पटक भनिया सुन्नु भएको छैन उनले आफ्नो सम्पत्ति मरेपछि पनि त्यो बालकोट घरमा छोडिदिनु भनिया सुन्या छ तपाईँ ट्रस्टको नाममा दान दिएको ट्रस्टको नाम भने पछाडि अहिले मदन भण्डारी ट्रस्ट अस्ति ऊ नगरपालिकामा 2 करोड चाहियो भनेर बिपी कोइराला ट्रस्ट के मनमोहन स्मृति क्लब लाई पहिले भन्ने कार्यकर्ता खाने त्यो बाटो जाँदाखेरि यसो हेर्ने खड्ग प्रसाद गिरीको घर यही रहेछ भनेर मरे पछाडि पनि औतलीमा त्यो बगिचाले पनि लान नपाउने मरि नि छोड्दिनँ भने तँ राज्यलाई दिन्छु भने हो राज्यलाई दिनलाई त्यो उयो गिरीबन्धु ओलीको बालकोटको घरा वडा कार्यालय सञ्चालन गरेर जनतालाई सेवा दिने स्वास्थ्य चौकी बनाएर जनतालाई सेवा दिने ट्रस्टको नाम नराखेर तँ दिने भनौँ न हो तँ दिया हो ट्रस्टको नाममा राख्ने पार्टीको नामबाट पैसा हाल्ने त्यो पैसा लिएर कप खाने भने मरेपछि पनि म खान्छु भने प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले कमिसन खाए तपाईँले भनेर आरोप लाउनु गम्भीर आरोप कसले उनले गम्भीर छ यो उनले चाहिँ आज भोलि नेपालमा कमिसन खाएको कुरो गम्भीर हुन्छ भ्रष्टाचार गर्नेको अनुहार पनि हेर्दिन भनिरहन्थे बारम्बार हेर्दैन केपी शर्मा ओलीले त्यो हेर्दिन भनेर निदाका बेला आउन पनि हेर्दो रहेछन् म छेउछेउमा पर्न पनि दिन्न भनेर सुन्नुहुन्न 22 करोडको किर्नी कहाँबाट आयो त्यत्रा घर कहाँबाट आए हिजो परिवारका सदस्यहरूले भात खान जाने बेला भात पसिने बेला यो निक्लिन्छ र भात पसिन्छु भने आउनाले आफ्नो सन्तान जति कसैलाई पनि तिनचोटि अहिले आउँदा तिनचोटि प्रधानमन्त्री हुन्छन् प्रधानमन्त्री हुँदाखेरि र राज्य सत्तामा यसरी खोल्दाखेरि पनि उनको परिवारको एकजना सदस्य तान्या देखाएको छ जम्मै राधिकाका त्यो होइन नि त नातावाद कृपावादभन्दा माथि छन् राधिका त नातामा पर्दैन फरिया नाता साकीहरू त्यतिकै आए ए तपाईँले भनेअनुसार उनका दाजुभाइ पर्ने खलक हो जसले उनलाई यो जनयुद्धकालमा जेलबाट निस्किए पछाडि घरमा जाँदाखेरि चिचिएर दुध दुध गरे तिनीहरूपट्टि ओलीले फर्केर नि हेरे आए त्यो त नातावाद कृपावादभन्दा ओली बाउ त यहाँ आएर 2 महिना बसेनन् फर्केर गए कान्छी जहाँ ल्याउने बा भनेर छुटाइदियो बुढाले उहीँ गएर वा फुकेर धामी जानकी फुकेर 150 खाएर बस्यो केपी शर्मा ओली भनेको नातावाद कृपावादमा नलाग्ने खाले नेता हुन् भन्ने हुनु पऱ्यो नि त छोरी नै होइन सम्झिनु छैन सम्झिनु छैन माधव नेपालले सम्झिलाई बनाएन रामचन्द्र पौडेलले सम्झि बनाएन उनका न छोरी छ छोरी दिया भए सम्झि हुनु छोरी नै छैन सम्झि कहाँबाट ल्याउनु कहाँ छोरै छैन बुहारी कहाँबाट ल्याउनु कहाँ प्रचण्ड जस्तो छोरा बुहारीहरूलाई छोरीहरूलाई बनाउने हुन्छ नि ओली जसका छन् उनले बनाए प्रचण्डले नि बनाए रामचन्द्रले नि बनाए तपाईँहरू बनाउँदा पनि विरोध गरे शेरबहादुरले नि बनाए अब उनका त छैन नभएकाले के बनाउनु तपाईँहरूले बनाए पनि विरोध गरे नबनाए पनि विरोध गर्ने अरे हामीले त्यसको विरोध गरे होइन हामीले विरोध गरे प्रविधिको ओली प्रधानमन्त्री हुँदै गर्दाखेरिको जति कुराहरू विकास निर्माण भए आवश्यकताभन्दा बढी अस्तित्वभन्दा बढी खोजी गरेर भवनहरू बनाउने कानेरी कमिसन आउँछ त्यो कमिसनवाला विकास गरे हुनाले बाटो सिधा बनाएर लिएर जाने विकास होइन बाटो टेढो बनाएर बाटो पिच गर्ने त्यो विकास भ्युटाहरू बनाउने घुम्न नजानुपर्ने त्यो विकास भ्युटाहरूमा कमिसन आउने बनायो होइन धरारा भए जम्मा 100 करोड रुपियाँ पैसा फाइदा भएको त हो नि छोडिदिनु त्यो कसलाई फाइदा भयो जसले हराएको त्यसैलाई हिसाब सुन्नुहुन्छ ऊ त्यहाँ सुधीर बस्नेतले तपाईँहरूले विकास गरे पनि कमिसन हान्नलाई मलाई भन्नु पहिला मलाई दिनु मलाई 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 हिसाब म हिसाब भन्छु नि त म हिसाब भन्छु नि त ऊ त्यहाँ सुधीर बस्नेतले 14 त्यो बिल्डिङ बनायो बिल्डिङमा एउटा घरमा 4 फ्ल्याट हुन्छ एउटा तलामा
चारवटा फ्ल्याटमा एउटा फ्ल्याट उसले 75 लाखमा बेच्यो, 25 वटा फ्ल्याट बेच्दाखेरि कति आउँछ 75 करोड, 75 करोडमा एउटा फ्ल्याट उसले एउटा घर बेच्दो रहेछ। त्यो सुधीर बस्नेतका चारवटा फ्ल्याट त्यो ढुङ्गा हटाउँछ सिलिन्डरभित्र, अनि त्यहाँ कतिवटा टोयलेट छ त्यस कहाँ जम्मैमा टोयलेट हुन्छ, त्यसका बाथरुम हुन्छ, त्यसका कमोड हुन्छ, के हुन्छ सिलिन्डर भन्ने तपाईँ त्यो सिलिन्डरमा के हुन्छ, अनि त्यति बनाएको अब फाउन्डेसन अर्को खर्च लगायो 75, अर्को 100 करोड 175 सिद्धियो, 340 खर्च भइसक्यो, 40 करोड रमन कन्स्ट्रक्सनले खायो नाफा छोडिदिनुहोस्। सुधीर बहनाजले घडेरी शुद्ध किनेर बनाएको, त्यो घडेरी किने घडेरी किने सुन्दराको, यस्ता कुरा मलाई सोध्ने मलाई सोध्ने, अनि बाँकी रहेको 100 करोड कसलाई, बाँकी रहेको 100 करोड कसलाई, कसलाई त्यो, अनि यी नेताहरूले कमिसन नखाएको भए यिनीहरूको आजसम्मको तलब भत्ता जम्मै जोडेर सबै जोड्दाखेरि पनि एउटा गाडी आउने पैसा छैन। गाडी अहिले यिनीहरू चढेको गाडी यसो फोटो खिच्नुहोस् लिएर आउनुहोस् गुगलमा हाल्नुहोस् नाम लेखिया छ त्यहाँ, त्यो नाममा हेर्नुहोस् नेपालमा कति पर्छ भनेर सोध्नुहोस् ठ्याक्क भनिदिन्छ पूर्व प्रधानमन्त्री सरकारले दिएको हुन्छ। ल्यान्ड क्रुजर पाडो भनेर लेखेको गाडी एउटा छ अप्सनको, अब त्यहाँ V8 VX भनेर लेखिदिएको छ 2 करोड 80 लाख, अर्को लेखिया छ 3 करोड 30 लाख, अस्ति दुर्गा प्रसाद लिएर आइहाले XV भनेर लिएर आए 6 करोड। ती गाडी यी चढ्छन्, यिनको अहिलेसम्म सदना गएर अरू त काम होइन, सदना गएर लिया पैसाले त्यही गाडी एउटा पनि आउँदैन। अब गाडी एउटा आउने पैसा अहिलेसम्मको जम्मै पैसाले जम्मा एउटा गाडी आउने रहेछ, यतिका पटक चुनाव कसरी लडे, छोराछोरीलाई कसरी कहाँ त्यो ठाउँ ठाउँमा कसरी पुऱ्याए, ल बाउकै सम्पत्तिले छरछरी पढाएछन् भनौँ, त्यो खर्च कहाँबाट लिएर आए, अनि आजसम्म कमाएदेखि जम्मै गाडी किन्नलाई राख्या भए घर कहाँबाट बनाए, गाडी किन्नमा पैसा हाले पछाडि यिनीहरूले त दाल भात खाने पैसा त देखिएन, अब दाल भात चाहिँ खान नखाएपछि 16 वर्षसम्ममा दाल भात तरकारी केही मुखा नहालिकन बाँचेको मान्छे गिनिज बुकमा यिनको नाम चाहिँ किन नलेखे, 16 वर्ष खाएको त होइन, हिसाब निकाल्यो भने त खाएको पैसा आउँदैन त, कि घुस खाएको भन्नु पऱ्यो, होइन भनेदेखि त भात खाएको त पैसा हिसाब निक्लिँदैन, ननिक्ले पछाडि यो 16 वर्ष नखाइकन बस्ने मान्छेको नाम गिनिज बुकमा किन नलेखे, दाल भात केही नखाइकन लुगा फाटो नफेरिकन 16 वर्ष बाँच्नु भने ख्याल ख्याल हो। तपाईँ ओली प्रधानमन्त्री हुँदा खुसी हुनुहुन्छ? ओली सिद्धिनलाई आउने भएको हुनाले म खुसी छु, देउबा प्रधानमन्त्री हुँदैनन्, देउबालाई किन त्यो उसलाई सिद्ध्याउनुभन्दा ओली सिद्ध्याउनु गाह्रो छ, उसलाई पदास्त्र हान्नु पऱ्यो, रवि लामिछानेलाई गृहमन्त्री नबनाएको भए अहिले राजसभाको ऱ्यापिड यसरी घट्थ्यो, यसरी प्रेसर घट्थ्यो, यति पुरानो हुन्थ्यो राजसभा, राजसभाले चाहिँ 84 बहुमत ल्याउँछु भनेर ल्याउँछ बहुमत, अब बहुमत लिएर आउँछ 236 सिट अर्काले 136 सिट अर्काले दिनुपर्छ, सपोर्ट गरिदियो भने पुरै बहुमत 2 सिट ल्याउँछ, हिसाब तपाईँ आफै नै गर्नुहोस् न, म मात्रै पढे लेखा मान्छे हो, रविले मात्रै जित्छ भन्नु होइन, 4 जना अहिले सदना भएका मान्छेहरू प्रेफरेन्स राम्रो छ, रविको मलाई आश छैन, रवि रविलाई यो छालले ल्याउँदैन, रविले नितान्त फरक ढङ्गले जनताको आवाज बोल्दै लिएर गयो भनेदेखि फेरि त्यो भविष्य छ, भविष्यमा मान्छेले भोलि बिहान गएर अहिले डुबेका मान्छे भोलि उठ्दैन भन्ने कुरो छैन। अब हिजोको जुन ऱ्यापिडले आएको थियो जुन किसिमले आएको थियो त्यो किसिमले अब रविको पार्टी उम्र लाग्दैन, रविले त काम गर्न खोजिरहेको थिए जनताका गुनासो डाइरेक्ट गृहमन्त्रीसँग धेरै देखे जनता, कार्यक्रम त सुरु हेर्नु धेरै देखे अब जनता, त्यो हेर्नु कि हेर्नु भने तपाईँले, मैले सुनेको छु रविसँग, मैले सुनेको छु गृहमन्त्रीसँग जनता, मैले सुनेको छु बालन शाहले बाटो भत्काएर लिएर गएर बनाउँछु भन्दाखेरि त्यहाँनिर स्टे अर्डर राखेर काम गर्न नदिँदाखेरि काम गर्ने ठाउँ नपाएर सडक कान लिएर गएर रङ पोतेर भयो नि काम देखाउँछु भनेर निस्किया छ नबोले पनि, अनि गरेको भन्दा काम सानसाना कामहरू गर्दाखेरि पनि बालनले वा वा गर भनेर गाउँले कराएको छ, रवि लामी जानेले बोलेको बोलै छ आएको उपलब्धि होइन भरिलाई, अनि त्यस पछाडि गएर कतिन्जेल चाहिँ पत्याउँछ मान्छेले, रवि लामी जानेलाई अहिले जनताले हिजो गृहमन्त्री नभएर आजको यो खेल भएको भए जनताले आज के भन्थे, तिमीहरू विकृतिका विकृतिका कुलङ्गारहरू हो, पख तिमीहरूलाई रवि लामी जाने लिएर आएर 84 तिमीहरूलाई भनेर जनताले अहिले 12 लाख जनता थपिन्थ्यो, आज खोइ त्यो जनता भएको 6 लाख पनि बैक भयो, 6 लाख यहाँ झरिसक्यो, अब कमेन्ट गर्ने छन् विदेशबाट गरे हो कि यहाँबाट गरे थाहा छैन, अब त्यसले भोट हाल्दा दिने के गर्छ ऊ पनि आएको छैन,
अनि सहज छ सहज छ रवि लामिछानेलाई जनताको निर्देशन के हाम्रा आवाज सदनमा पुर्याइदिए हाम्रा आज कटिबद्धका साथ हाम्रा आवाज बोक्दिए रवि लामिछानेसँग अहिले कोनीले जागिर लगाइदिए भनेर भनिएको छ मेरो गाउँको विकास गर्दै भनेर भनिएको छ यी व्यतिथिका विरुद्ध तैँले बुलन्दमा आवाज उठाइदिए हाम्रो तर्फबाट प्रतिनिधि तँ भनेर पठाएको तपाईँ अहिले तपाईँलाई भन्नुहोस् है अहिले तपाईँलाई एउटा सानो उदाहरण दिउँ शेरबहादुर प्रचण्ड र ओली तिनजना बसेर जुवा खेल्दै थिए कौडामा चारवटा दाउ हुन्छ तिया चौका पन्जा छक्का अनि यी जुवाडेहरूलाई जुवाको खालबाट हटाउनु पर्यो भनेर पुलिस पठाएको हामीले रवि लामिछानेलाई त्यहाँ गए पछाडि तिनजना लिएर चार दाउ हाने हेट यो त सधैँ भएन नि कौडैको बेजत भयो भने पछाडि छक्का दाउ तपाईँ हान्नुहोस् न त भनेर ओलीले प्याच भन्दे छक्का दाउ हान्ने बसिहालौ खाला एकचोटि हानेको थियो दोस्रो पटक पाँच पटक बटाबट दाउ लगाइदियो रविले के हो ओलीले गिरिबन्धु ओलीले अब अहिले रवि सा उठाउँछु भनेर त्यहाँ कुरेर बसिया छ जुवामा अब जुवाडे भान्न पठाएको मान्छे उही खाले भइदियो यसलाई तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद हस् त नमस्कार।